ल रेकर्डमा छोड्दिएँ है। अब हेर त एबिसी छ, बियरिङ दिन्छ, बियरिङ हामीलाई बियरिङ दिएको हुन्छ, जस्तै ए को यहाँ बियरिङ, एबी लाइनको बियरिङ दियो, ठिक छ, अनि बीसी लाइनको बियरिङ पनि दियो। यदि बियरिङ दिन्छ, बियरिङ हामीलाई क्वेसनले दिन्छ, अहिले मैले के पढाइरहेको छु भन्दाखेरि बियरिङ दिने दिन्छ, के निकाल्नु पर्छ, इन्क्लुडेड एंगल, एंगल एंगल चाहिँ निकाल्ने है त। भनेपछि के रहेछ त भन्दाखेरि बियरिङ हामीलाई दिदो रहेछ भनेपछि मलाई अहिले के दियो त यो चित्रले, हेर त ए मा यहाँ नर्थ देखाए भनेपछि यति एबी को बियरिङ दियो, बियरिङ अफ हो, बीसी को बियरिङ 140 भयो हो, ठ्याक्कै एउटा क्वेसन आयो यहाँ, एबी को बियरिङ यति छ, बीसी को बियरिङ यति छ भने एंगल एबीसी कति भनेर सोध्नुभयो, ठ्याक्कै त्यही क्वेसनमा पढाउँदैछु ल। भनेपछि बियरिङ अफ एबी दियो, एबी इक्वल्स टु मानौ थीटा दियो, एउटा एंगल दियो, अनि बियरिङ अफ बीसी, अफ बीसी दियो, थीटा भयो, अर्को बीटा दियो मानौ भने अब हामीलाई के निकाल्ने हो त भन्दाखेरि एंगल, इन्क्लुडेड एंगल एबीसी निकाल्ने हो। निकाल्ने के हो, इन्क्लुडेड एंगल, एंगल एबीसी निकाल्ने हो, यो हाम्रो प्रब्लम हो। जस्तै एबी को बियरिङ दियो यो, बीसी को बियरिङ दियो यो, यी दुईटा हामीलाई दियो। अब निकाल्नु पर्ने के हो त भन्दाखेरि यहाँ मैले रेड जे लगाउँछु त्यो हो, यो भित्र किन देखाएँ किनकि यो एन्टी क्लकवाइज ट्राभर्स छ, त्यही भएर इन्क्लुडेड एंगल भित्री आउँछ, ल यो निकाल्नु पर्ने छ। अब यसो गरौँ त, एउटा क्वेसनबाट जाउँ हैन, भर्खर एउटा साथीले क्वेसन सोध्नु भयो, त्यसको सल्भ गरौँ त ल। ल च्याटमा हेरेर एबी को बियरिङ 40 डिग्री छ, बीसी को बियरिङ 140 भए एंगल एबीसी कति भनेर सोध्नु भएको छ। ल यसको सल्भ गर्न थालौँ त साथीहरु, यो क्वेसन सल्भ गर्न सकिन्छ कि सकिन्न म त्यसपछि चाहिँ अगाडि बढ्छु। एकजना साथीले 80 भनेर लेख्नुभयो, 80 आउँछ, अर्को पनि 80 निकाल्नु भयो, 140, 140 मा 220, ल आउँछ कि हेरौँ है। अरु एबी को बियरिङ 40 छ, 40 र 140 है, कस्तो रहेछ भन्दाखेरि 40 भनेपछि त्यस्तो हुँदैन, एबी को बियरिङ 40, एबी को बियरिङ, एबी भन्ने छ जसको बियरिङ कति रहेछ यो 40, बीसी को बियरिङ छ कति, फेरि यो बी मा बस्यो, ए भयो बी भयो, एबी को बियरिङ 40, बीसी को बियरिङ 140, बीसी यो 140 छ भने इन्क्लुडेड एंगल व्हाट, एंगल एबीसी इक्वल्स टु व्हाट, यो क्वेसन सोध्नु भएको छ। ल अरु केही एन्सर आछ त, म हेर्दै छु है एन्सरहरु आछ नि। अरु आयो, फोर बियरिङ अफ फरवर्ड लाइन माइनस ब्याक बियरिङ अफ प्रिभियस लाइन, ट्याक्कै फर्मुला लेखिदिनु भयो, मैले यही कपी गर्न सजिलो भयो क्या मलाई। ल कसैले चाहिँ अब 280 भन्न थाल्नु भयो है, अघिसम्म 80 आइरहेको थियो, अब 280 पनि आउन थाल्यो। ल 280 हो कि 80 हो कि हेर्नु है। ल 80 र 280 दुईटा एन्सर आइरहेछ।
एंगल नेगेटिभ हुँदैन, त्यही भएर 360 एड गर्नुपर्छ। त्यो फर्मुला लगाउँदा आएको कुरा भयो। किन नेगेटिभ आएको होला भन्ने पनि जानौँ, यसो सोचौँ। ल अब म थोरै अगाडि बढाएँ है त, कसरी आउला त। यहाँ थोरै मेरो कम्प्युटर पनि हुँदैछ। ल भनेपछि अब म थोरै ल यो क्वेसनलाई एकछिन यही थाती राखेर म एक स्टेप ब्याक गएँ। पहिलो कुरो भ्यू अल व्हाइट बोर्ड्स। ल यहाँ गएँ, क्लकवाइज ट्राभर्स एक्सटेरियर एंगल। ओके, अब के छ त भन्दाखेरि यहाँ हेरौँ है, फर्मुला साथीहरूले नि लेख्नुभयो। यदि दुईटा बियरिङ दिन्छ, कुनै पनि लाइनको ब्याक हामीलाई कुनै पनि एउटा लाइन दुईटा लाइनको बियरिङ दिइरहेछ भने इन्क्लुडेड एंगल सोद्धाखेरि इन्क्लुडेड एंगलको फर्मुला के हुन्छ भन्दाखेरि इन्क्लुडेड एंगलको फर्मुला बराबर फोर बियरिङ अफ एफबी अफ प्रिभियस लाइन के अरे फरवर्ड लाइन हैन, फरवर्ड लाइन माइनस बीबी अफ प्रिभियस लाइन भनेको फरवर्ड लाइन भनेको बी मा मलाई एंगल चाहिएको छ भने बी भन्दा अगाडिको लाइन के हो त, आफूभन्दा अगाडिको लाइन बीसी लाइनको फोर बियरिङ अनि एबी लाइनको आफूभन्दा प्रिभियस भनेको आफूभन्दा अघिल्लो लाइनको ब्याक बियरिङ, यसको ब्याक बियरिङ। यी दुईटालाई घटाइदिए भने के आउँछ, मलाई इन्क्लुडेड एंगल आउँछ। दुईजना साथीहरुले हात उठाउनुहुन्छ, एकछिन है मैले यो कम्प्युटरमा आइसकेपछि म चान्स दिन्छु। भनेपछि नर्मल्ली अब के भयो त भन्दाखेरि भर्खरको क्वेसनमा पनि यो क्वेसनमा के भयो त भन्दाखेरि एफबी कति दिएको छ फरवर्ड लाइनको 140 दिएको छ, फरवर्ड लाइनको फोर बियरिङ माइनस ब्याक बियरिङ कति दिएको छ त भन्दाखेरि ब्याक बियरिङ त दिएको छैन। एबी लाइनको कति दियो, फोर बियरिङ दियो 40 हो। यो 40 लाई पहिला ब्याक बियरिङमा बदल्न पर्यो। 40 लाई ब्याक बियरिङमा बदल्न हामीले हिजो त्यत्रो सिक्यौं। के हिजो त 40 भनेको 180 भन्दा कम हो, त्यही भएर 180 भन्दा कम भएपछि के गर्ने, 180 जड्ने। भनेपछि 140 माइनस 40 प्लस 180 भनेको इक्वल्स टु हो, एबी लाई बीए बनाउने, एकदम ठिक, इक्वल्स टु 140 माइनस 40 मा 180 जोड्दा कति हुन्छ 220। यो गर्दाखेरि कति आयो धेरै साथीहरुको 80 हो। त 80 आएको भनेको माइनस 80 है, माइनस 80 हो। त्यो 80 आएको भनेको के हो भन्दाखेरि यो हो के भित्र हेर त, यो आयो 80 साथीहरुको 80 आयो नि। 80 आएको एंगल एबीसी त हो, तर भित्री एंगल आयो। हामीले के भनिरहेछ, माइनस पनि आयो। माइनस किन आयो होला त भन्ने कुरा नि ख्याल गर्छौं नि हामीले। माइनस पनि आयो, किन माइनस आयो त भन्दाखेरि यो त हाम्रो क्लकवाइज ट्राभर्स हो। हेर त ट्याक्कै क्लकवाइज छ, क्लकवाइज ट्राभर्समा हाम्रो क्लकवाइज ट्राभर्स हो। क्लकवाइज ट्राभर्समा हाम्रो इन्क्लुडेड एंगल के आउनु पर्ने थियो, यो बाहिरी यो आउनु पर्ने थियो। भनेपछि त्यो 80 मा हामीले 360 जोड्यौं भने, माइनस 80 मा 360 जोड्यौं भने के आउँछ, बाहिरी एंगल आउँछ। त्यही हैन त। ल म हात उठाएको साथीहरुलाई बिस्तारै पालो दिन्छु है। यहाँ एकछिन हो भनेपछि 80 मा हामीले माइनस 80 मा के गर्दिनु पर्यो, माइनस आउने बित्तिकै 360 जोड दिनु पर्यो, प्लस 360 गर्ने गर्दाखेरि कति आयो 240 आयो। ल 240 आयो। त माइनस 80 आएको हुनाले ठिक हो, 80 त हो एंगल, एंगल चाहिँ भित्री एंगल भयो के 80। हामीलाई चाहिएको बाहिरी एंगल थियो, त्यति बुझे हुन्छ। कुरा बुझ्यो हैन त, फर्मुला सिम्पल रहेछ। अब म यहाँ विष्णु विष्णु
ल मैले अनम्युट गरिदिएँ है। के छ क्वेसन? बिन स्यु के हो यस्तो? एसयु छैन के? अरू साथीहरूले ओके। अब बुझिन्छ। अब हामी ल्यापटपबाट आयो है। अब नबुझेकोलाई अब म मजाले बुझाउँछु। म पहिला यहाँबाट सेयर स्टप गरेँ। ल होस्ट एज डिसेबल भनेपछि होस्ट एकैछिन है, म भ्याइहालेँ यसमा। कताबाट हो? ल मेक होस्ट। यस ल ल अघिसम्म के नबुझेको केही छ? नर्मल कुरा छ। अब हेरौँ है, जस्तो एउटा लाइन छ, यो बियरिङको लाइन भयो। यहाँदेखि एउटा लाइन एबी छ, ठिक छ। अनि एबी देखि नै सुरु हुने गरी अर्को बीसी भन्ने लाइन छ हो। अब यहाँ हाम्रो दुईटा लाइनको बियरिङ दिएको छ भनेको छु मैले, भनेपछि यहाँ पनि एउटा बियरिङ दिएको छ। ल एबी लाइनको बियरिङ थीटा, बीसी लाइनको बियरिङ बीटा, एबीसी यस्तो छ भने हामीले एंगल इन्क्लुडेड एंगल एंगल एबीसी इक्वल्स टू एफबी अफ फरवर्ड लाइन माइनस यति फर्मुला जाने हुन्छ क्या, अरू केही जान्नै पर्दैन। तिमीहरूलाई एफबी बीबी को कन्सेप्ट थाहा छ भने यति जाने। अनि ट्राभर्समा मैले भनिसकेँ, क्लकवाइज ट्राभर्स एन्टी क्लकवाइज ट्राभर्स हुँदा के, त्यति भन्यो भने जानिसक्यो के। अनि बीबी अफ ब्याकवर्ड लाइन, फरवर्ड लाइन भनेको आफूभन्दा अघिल्लो लाइन। मलाई मानौ यो एंगल निकाल्नु छ, यति एंगल निकाल्नु छ मलाई, हैन त? यो एंगल निकाल्नु छ भने फरवर्ड भनेको जहाँ बीमा छु नि म, बीबाट अगाडिको लाइन के हो त? बीसी। त्यही भएर एफबी अफ बीसी। अनि बी भन्दा पछाडिको लाइन के हो? एबी। त्यही भएर बीबी अफ एबी। प्रिभियस आफूभन्दा अगाडि लाइनको ब्याक बियरिङ, आफूसँग अगाडिको फरवर्ड लाइनको चाहिँ फोर बियरिङ। भनेपछि फरवर्ड लाइनको फोर बियरिङ मैले कति दिएछु? बीटा माइनस यो थीटा त के हो? फोर बियरिङ अफ एबी हो, मलाई चाहिए छ ब्याक बियरिङ अफ एबी। भनेपछि थीटा प्लस माइनस 180 यसरी लेखिन्छ फर्मुला। यो हामीले क्वेसन सल्भ गरेपछि जान्छौँ। अघिको जुन क्वेसन सल्भ गर्यौं त्यसको आधारमा हामीले बुझ्यौं, हैन त? अब नबुझे फेरि बुझ्छौँ है।
अब अघि क्वेसन अघि जस्तै अर्को एउटा क्वेसन गरौँ, त्यसपछि नबुझे म बुझाउँछु। फरबियरिङ इज एबी ल गरौँ त यो, नबुझेकोलाई म यहाँबाट बुझाउँछु। 150 डिग्री एन्ड एफबी अफ बीसी 45 डिग्री, देन included angle is, ल यो गरौँ त पहिला यसबाट बुझौँ, त्यसपछि अर्को क्वेसन। दुईटा क्वेसन सल्भ गरेपछि सबै बुझिन्छ। अघिको क्वेसन अगाडिको क्वेसनको एन्सर पनि म यो बुझाएपछि बुझाउँछु है, त्यसलाई अर्को क्वेसनमा टेकेर। ल यस्तो छ है, इन्क्लुडेड एंगल बराबर एफबी अफ फरवर्ड लाइन को फरबियरिङ र ब्याकवर्ड लाइन को ब्याक बियरिङ, अथवा यहाँ के लेख्न पाइए थियो, इक्वल्स टू एफबी अफ बीसी को फरबियरिङ फरवर्ड लाइन भनेको एफबी अफ बीसी माइनस बीबी अफ ब्याकवर्ड लाइन के छ अहिले एबी। फर्मुला यस्तो भयो, एफबी अफ बीसी माइनस बीबी अफ एबी। ल त्यसको आधारमा यो क्वेसन गरौँ। एकदम फर्मुला यही फिक्स हो, कन्फ्युजन नै छैन। ब्याकवर्ड लाइनलाई कहिलेकाहीँ प्रिभियस लाइन पनि ब्याकवर्ड लाइन नभनेर प्रिभियस लाइन भन्दा पनि फरक परेन है, फर्मुला फिक्स हो है, जस्तो सुकैको पनि एन्सर आउँछ ढुक्क हुने। पचहत्तर आयो एन्सर, 75 150 छ, 45 छ, ल 75 आइरहेछ है एन्सर। दुईटा एन्सर 75 आयो। अरू साथीहरूले पनि चित्र बनाउँदै गरौँ है, चित्र बनाएपछि त्यसलाई सल्भ गरौँ, अनि बल्ल जानिन्छ। बीबीएफ प्रिभियस लाइन माइनस एफबीएफ नेक्स्ट भेट्छु त म दुईवटा बुकमा यस्तो छ, त्यसमा पनि धेरै फेरि कन्फ्युज हुनु परेन के गरे हो यहाँ हेर त। बीबीएफ प्रिभियस लाइन माइनस एफबीएफ नेक्स्ट लाइन, केही गलत त भनेको छैन नि, एफबीलाई अगाडि राख्यो बीबीलाई पछाडि राख्यो होइन त, त्यसमा त्यही फरक भनेको 300 माइनस आपर 360 जोड्ने कि घटाउने भन्ने कुरा हो। त्यति कन्फ्युज हुनु पर्दैन, त्यो एउटै फर्मुला नै हो। त्यो फर्मुला भेट्यो भने टेन्सन नगर्नु, त्यही माइनस आउँदाखेरि के गर्ने भन्ने कुरामा मात्र फरक हो, नत्र त केही बदलेको त छैन नि। फोर बियरिङलाई पछाडि राखिदियो, ब्याक बियरिङलाई अगाडि राखिदियो, बिचमा माइनस राखिदियो, यतापट्टि माइनस आउने भ्यालु त्यसमा प्लस आउँछ, त्यसमा प्लस आउने भ्यालु यहाँ माइनस आउँछ, त्यति फरक। त्यही भएर ठिक छ, त्यो दुईटा बुकमा त्यो लेखेको छ भने पनि नट रङ। नेगेटिभ आए क्वेसन एकदमै मिल्छ, ट्याक्कै जो मिल्छ है, टेन्सन नगर्नु। नेगेटिभ आयो भने 360 जोड्ने भनेर याद गर्ने, 360 जोड्यौं भने हामीलाई यदि क्लकवाइज ट्राभर्स रहेछ भने बाहिरी एंगल नै आउँछ, एकदम सजिलो छ के। त्यो हामीले क्लकवाइज र एन्टी क्लकवाइज चिन्न पनि पर्दैन, त्यो माइनसले नै चिनाइदिन्छ। क्लकवाइज ट्राभर्स रहेछ भने बाहिरी नै एंगल आइदिन्छ। नै 180 एड गर्दै नगर्ने, यो टपिकमा 360 नै एड गर्ने, यदि भ्यालु माइनस आयो भने 360 एड गर्ने, एउटा मात्र विकल्प। यो अघिको यो स्लाइडमा राखिदिएर मैले लेखिहालेँ, एड 360 if value is negative। ल यति चाहिँ याद गर्ने, 180 यसमा जोड्दै जोडिन्न। यो फर्मुला याद गर्दै गर्दा यति चाहिँ हामीले याद गर्नुपर्छ है। एड 360 जोड्ने, यदि भ्यालु नेगेटिभ छ भने 360 जोडिहाल्ने। त्यति गरेपछि तिमीहरु आफै एन्सर आउँछ। एन्टी क्लकवाइज ट्राभर्स रहेछ भने भित्री एंगल आउँछ, क्लकवाइज ट्राभर्स रहेछ भने बाहिरी एंगल आउँछ, अरु केही सोच्नु नै पर्दैन। एउटा फर्मुला जान, एउटा कन्डिसन जान। फर्मुला एफबी अफ फरवर्ड लाइन माइनस बीबी अफ ब्याकवर्ड लाइन, कन्डिसन यदि भ्यालु नेगेटिभ आएको छ भने 360 जोड्ने। ल अरु साथीहरुले के छ, मेहनत गर्न खोज्यो कि खोज्दैन? भ्यालु पोजिटिभ आएमा त्यही नै एन्सर हुन्छ, नेगेटिभ आएमा 360 जोडेर एन्सर हुन्छ, पोजिटिभ आएमा जे आयो त्यही एन्सर हुन्छ।
यति याद गरे भयो कि नेगेटिभ छ भने 360 जोड्ने भन्ने याद गर्ने, एउटा फर्मुला याद गर्ने, अरु केही जो टेन्सन नै लिनु पर्दैन। क्लकवाइज ट्राभर्स एन्टी क्लकवाइज ट्राभर्स यो फर्मुलाले आफै चिन्छ। अहिले म तिमीहरुलाई कम्पेयर गरेर देखाउँछु कसरी त्यसले चिन्यो भन्ने कुरा। क्वेशन यहाँ छ है। ल 75 आइरहेछ धेरै साथीहरुको एन्सर हो कि हैन? अब म हेर्छु है। ल पहिलो कुरो चित्र बनाउने मेन कुरा। एबी को बियरिङ 150 छ अरे। बियरिङ यतिकै हुँदैन नर्थ लाइन नभइकिन हैन त। पहिला नर्थ लाइन बनाऊ। यो नर्थ सँग कति डिग्री रहेछ एबी को बियरिङ? 150। यदि सिधा गयो भने 90, 90 भन्दा बढी, 180 भन्दा, यो सिधा गयो भने 180, 180 भन्दा कम। तर यो नीलोले नै रातोले बनाऊ। ल 150 भनेपछि के भयो? यो 90 सिधा पनि होइन, यता सिधा 180 पनि हैन, यहाँ नि रहे। एबी लाइन यस्तो रहेछ। पहिलो कुरो यहाँ बुझ्यो। ए बी चित्र बन्यो एबी लाइन। यो कति रहेछ? 150। यति चित्र बन्यो। लगातार चित्र बनाउँदै जाने, आनन्दले गर्ने है साथीहरु, टेन्सन नलिकन। इन्टेरियर एक्सटेरियर मा के फरक हुन्छ? इन्टेरियर एक्सटेरियर मा अब म दुईटाको हिजो हामीले पनि पढ्यौं, अघि पनि यसो भनेको थिएँ। यो दुईटा क्वेशनबाट म यसको फरक देखाइदिन्छु है। अब यसपछि आउने क्वेशन र योबाट। ल अब मलाई के भनेको छ? बीसी को बियरिङ 4 बियरिङ कति छ? 45 भनेपछि पहिला नर्थ नबनाई बियरिङ बन्दैन हैन। ल नर्थ बनाऊ त। बी मा नर्थ बनाए। योसँग कति डिग्री रहेछ? 45 डिग्री भनेपछि बीसी को बियरिङ टक्क यसरी गयो 45 डिग्री। ल यो भयो सी। कति डिग्री यहाँ? 45 डिग्री। चित्र कम्प्लिट। मलाई सोधेको के हो? इन्क्लुडेड एंगल हो। इन्क्लुडेड एंगल मलाई सोधेको हो। देन इन्क्लुडेड एंगल दुई किसिमको हुन्छ भनेको छु। एउटा इन्टेरियर इन्क्लुडेड एंगल हैन, एउटा इन्टेरियर इन्क्लुडेड एंगल। इन्टेरियर भनेको भित्र भएको यो एंगल, एउटा एक्सटेरियर इन्क्लुडेड एंगल। यी दुईटा एंगल मध्ये कुन सोधेको होला त मलाई भन्दाखेरि यो ट्राभर्स कस्तो छ? यो ट्राभर्स एबीसी हेर त कसरी गएको छ? ए हुँदै बी हुँदै सी जाऊ त। यसरी गयो है भनेपछि यो कस्तो ट्राभर्स भयो? एन्टी क्लकवाइज भयो हैन त। एन्टी क्लकवाइज गयो नि भनेपछि यो के रहेछ? एन्टी ट्राभर्स। एन्टी क्लकवाइज ट्राभर्स हुनु भनेको के हो? इन्टेरियर एंगल आउनु के अरे इन्टेरियर इन्क्लुडेड एंगल आउँछ भनेपछि यो भित्री एंगल आउँदो रहेछ के। अब जे एन्सर आउँछ नि त्यो आउनु पर्ने हामीलाई यो भित्रको, यो बाहिरको एक्सटेरियर होइन। एक्सटेरियर भनेको बाहिरको, इन्टेरियर भनेको भित्रको। हाम्रो यो एन्टी क्लकवाइज ट्राभर्स भएको हुनाले भित्री एंगल आउँछ। ल अब कसरी आउँछ त? मैले त फर्मुला मात्र जान भनेको छु। चित्र बनाउन जान र एउटा फर्मुला जाने, तिम्रो प्रब्लम सल्भ भनेको छु। फर्मुला के छ त? इन्क्लुडेड एंगल इक्वल्स टु एफबी अफ फरवर्ड लाइन माइनस बीबी अफ बैकवर्ड लाइन। एफबी फरवर्ड, बीबी बैकवर्ड। एफ बाट फरवर्ड, बी बाट बैकवर्ड। सीधा छ है कुरा। बैकवर्ड को ठाउँमा अथवा कहिलेकाहीँ यो बैकवर्ड नभनेर यो शब्दलाई प्रिभियस लाइन भन्छ है। ल अब के हो त? इक्वल्स टु इन्क्लुडेड एंगल एबीसी इक्वल्स टु एफबी अफ फरवर्ड लाइन भनेको यो माथिको चित्रमा के भयो? त्यो बीमा बन्ने एंगल हो भने बी को फरवर्ड लाइन के हो? आफ्नो भन्दा अगाडिको लाइन के हो? बीसी माइनस बैक बेयरिङ अफ प्रिभियस भनेको आफूभन्दा अगाडि लाइनको एबी। ठीक छ। अब हामीसँग एफबी अफ बीबीसी त छ। एफबी अफ बीसी त दिएको छ नि हामीलाई। ल इन्क्लुडेड एंगल एबीसी बराबर एफबी अफ बीसी त दिएको छ। कति दिएको छ? बीसी को 4 बियरिङ 45 भन्यो। 45 दिएको छ माइनस बैक बियरिङ अफ एबी त दिएको छैन। हामीलाई त के दिएछ? 4 बियरिङ अफ एबी दिएको छ। 4 बियरिङ अफ एबी दिए बेलामा बैक बियरिङ अफ एबी निकाल्ने कसरी हो? बीबी अफ एबी इक्वल्स टु एफबी अफ एबी प्लस माइनस 180 इक्वल्स टु एफबी अफ एबी कति छ? 150। 150 भनेको 180 भन्दा कम, त्यही भएर प्लस 180 बराबर यो कति भयो?
30 भयो हो यही 330 भ्यालु यहाँ राख्नु पर्यो 45 माइनस ब्याक बियरिङ अफ एबी भनेको कति रहेछ 330 ल 45 मा 330 घटाउँदा कति हुन्छ इक्वल्स टु कति हुन्छ माइनस 285 हैन त 285 भयो जब माइनसमा आउँछ मलाई के थाहा छ प्लस 360 गरे भने आन्सर आउँछ ल भनेपछि माइनस 260 मा 285 मा प्लस 360 गर्दा कति हुने रहेछ आन्सर 75 हुँदो रहेछ आन्सर 75 आयो यसरी फर्मुला जान्ने फर्मुलाको आधारमा ब्याक बेयरिङ दिए छैन भने ब्याक बेयरिङ त्यो यो फर्मुलाबाट निकाल्ने माथिको फर्मुलाबाट एफबीएफ एबी प्लस माइनस 180 त्यो गर्दाखेरि यदि नेगेटिभमा आन्सर आउँछ भने 360 जोड्ने 75 हेर त उले सिधै दियो नि 75 त्यो 75 भनेको के हो टक्क भित्रको एंगल त 75 छ बाहिर त धेरै छ नि हैन बाहिर एंगल त एकदम धेरै छ यो त लास्टै धेरै 180 भन्दा बढी छ त्यही भएर भित्री एंगल 75 उले भित्री भनेर चिने हो के ए यो एन्टी क्लकवाइज ट्राभर्स रहेछ मलाई भित्री एंगल चाहिएको रहेछ मैले 75 दिन्छु भन्ने चिने हो 200 हैन ए नै हो ल एबी को बियरिङ 45 र बीसी को बियरिङ 160 भए कति हुन्छ यसलाई पनि हामी गर्छौं है इन्टेरियर ल हेर त यो कस्तो ट्राभर्समा मैले हिसाब गरे एन्टी क्लकवाइज ट्राभर्समा एंगल के आयो भित्री ठ्याक्क माइनसमा दिएको थियो 360 जोड्दाखेरि भित्रकै एंगल आयो ल अब एउटा साथीले सोधेकै क्वेशनलाई मैले नेक्स्ट क्वेशनमा बनाए ती दुईटालाई कम्पेयर गर्ने बित्तिकै सबै बुझ्छ त्यति दुईटा बुझ्नुभयो भने यो सबै हिसाबै बुझ्नुहुन्छ है ल यहाँ के छ त भन्दाखेरि त्यो क्वेशनलाई मैले सार्दाखेरि यताबाट कपी गर्न मिल्छ ल मिल्यो ठ्याक्कै साथीले च्याटमा लेखेको क्वेशनलाई नै मैले सारे किनकि त्यसको महत्त्व छ प्लस 285 आए सिधै 285 आन्सर केही जो नगर्ने कुनै पनि सिचुएसनमा 180 माइनस नगर्ने यो कन्डिसनमा यदि बियरिङ दिएको छ र इन्क्लुडेड एंगल निकाल्नु पर्ने छ भने 180 को कुरै नगर्ने 180 को कुरो फोर बियरिङ र ब्याक बियरिङमा गर्ने त्यसपछि अर्को हिसाब आउँछ त्यसमा पनि गरौँला यो केसमा 180 को कुरै नगर्ने प्लस 285 आयो भने आन्सर नै 285 भयो 360 बाट घटाउने जोड्ने केही जो नगर्ने माइनस आयो मात्र 360 जोड्ने ल साथी एउटा साथीले ठ्याक्कै च्याटमा लेखेको क्वेशनलाई मैले सारे ल यो सल्भ गरौँ त अघिको र यो सल्भ गर्ने कुरा बुझियो भने हामीले सबै बुझ्छौं अप्सन गलत छ भने ठीक छ हामीले अर्को अप्सन जन्माउला कति आउँछ भनौं अप्सन अ आ इ उ बनामला है अप्सन गलत छ भने केही भएन क्वेशन चाहिँ ठीक छ कति आउँछ होला त दुई 295 आयो ल हेरौँला है अरु साथीहरुले गरौँ त अहिको क्वेशन र यो क्वेशनलाई म कम्पेयर गराउँछु त्यति दुईटा क्वेशन बुझ्यौं भने हामीले यो हिसाब बुझ्छौं ल 295 आएको अर्को पनि सीमा गिमाली 295 निस्कियो ल अर्को पनि 295 निस्कियो हेरौँला है अब अप्सनमै नभएको निकाल्नु भएको छ साथीहरुले हैन ठीक छ अरु साथीहरु चित्र बनाएर गरौँ है साथीहरु चित्र भनेको कन्सेप्ट हो फर्मुलाले परीक्षामा हामी फर्मुला लगाएरै गर्छौं चाँडो चाहियो भने अब यही क्वेशन हाम्रो लङ क्वेशनमा सोध्यो भने त चित्र बनाएरै गर्छौं हैन तर अहिले हामीले पढ्दै गर्दाखेरि चाहिँ चित्र बनाउँदै जाने अनि बल्ल बुझ्दै गइन्छ यो फर्मुला डब्ल्युसीबी सिस्टमको लागि हो है मैले भनिहाले जस्तो 160 डिग्री बियरिङ छ भन्ने बित्तिकै यो क्वाड्रेन्ट बियरिङ सिस्टमको कुरै होइन भन्ने चाहिँ ख्याल गर अरु साथीहरुको आन्सर 65 आयो दुई जनाको
295 पनि आयो, 65 पनि आयो। ऐकै फर्मुलामा लगाऊ, इन्डियन बुक अनुसार बी हुन्छ। इन्डियन नेपाली जुनसुकैले पनि एन्सर जे हो त्यही नै आउला, त्यस्तो फरक नपर्ला। मसँग नि इन्डियन कुन बुकले, दुग्गल कि हाम्रो अरोरा कि अगोर कि कुन? ल 115 पनि आइरहेछ है एन्सर। यस्तो हो, 65 र 285 मा त माइनस र प्लसको कुरा मात्र, बाहिरी र भित्री एंगल लिनेका मात्र कुरा फरक हो हैन। त्यसमा ठुलो फरक केही भएन, भ्यालुको फरक उस्तै भयो, कुन एंगल हो भन्ने कुरा मात्रै फरक भयो। अब त्यसलाई चित्रमा देखाएर पनि लेख्न सकियो हैन। अब अति भयो, अति भए खति हुन्छ भन्छ नि, अति चाहिँ भयो, अब अप्सन अरु छैन भने त के गर्ने त? परीक्षामा यही आयो, लोकसेवामा भने त हामीले निकाल्ने दुईटा मध्ये एउटा हो। त्यही भएर चित्र द्वारा देखाएर पनि गर्न सकिन्छ। थ्योरीमा आयो भने चित्रद्वारा देखाएर गर्न सकिने भयो हैन। अप्सनहरु धेरै हुन्छ, तर हामीले बुझ्ने कन्सेप्ट हो। ल म अब सुरु गरे है। नर्मल्ली पहिला चित्र बनाऊ, एबी को बियरिङ 45, भनेपछि यसको बियरिङ कति रहेछ त एबी को भन्दाखेरि 45। नर्थ बनाए, नर्थसँग 45 डिग्री जाने एउटा लाइन, ल यसरी गयो। यो लाइन के हो? एबी, ए बी, जसको यो 45 रहेको छ। ल अब बीसी कति छ? बीसी को बियरिङ 160। बीसी को बियरिङ यो कलर युज नगरौँ। बीसी को बियरिङ कति छ? त्यो टाका पहिला नर्थ बनाऊ। नर्थ नबनेसम्म बीसी को बियरिङ बन्ने भएन। नर्थसँग कति डिग्री हुनु पर्यो? 160 डिग्री हुनु पर्यो। अब 160 डिग्री के हुन्छ? यहाँबाट सिधा तल झर्यो भने 180 हुन्छ हैन। भनेपछि यति पल्तिर यति, यो भयो कति? यो 160 डिग्री। ल अब यो कस्तो ट्राभर्स भयो? क्लकवाइज कि एन्टी क्लकवाइज? यो ट्राभर्स भयो क्लकवाइज। क्लकवाइज ट्राभर्समा कुन एंगल निकाल्छौं हामीले? नर्मल्ली हामीले निकालेको पनि हैन के, बी मा बसेर पहिला ए लाई हेरिन्छ अनि सी लाई हेरिन्छ, क्लकवाइज एंगल यस्तो बन्छ, त्यही भएर यो एंगल निकाल्न पर्या हो। ल नर्मल कुरा यति हो। अब हामी जाम फर्मुलामा। फर्मुलाबाट सबै कुराको समाधान छ हामीसँग। एंगल एबीसी included angle ABC equals to FB of forward line minus BB of backward line। हैन त? यही हो फर्मुला। भनेपछि अब के भयो? एंगल एबीसी इक्वल्स टू एफबी अफ फरवर्ड लाइन भनेको के भयो? एफबी अफ एबी माइनस सरी एफबी अफ बीसी माइनस बीबी अफ एबी। ल यही हो कुरा। अब एफबी अफ एंगल एबीसी इक्वल्स टू एफबी अफ बीसी कति दियो? 160 माइनस बीबी अफ एबी कति दियो? दिएन। एफबी अफ एबी दिया छ हैन। एबी को फोर बेयरिङ दिया छ। फोर बेयरिङ दिएको अवस्थामा ब्याक बेयरिङ निकाल्नलाई के गर्ने? अब धेरै टाढा नभाग्ने। 45 फोर बेयरिङ दिया छ भने 45 भनेको 180 भन्दा कम भयो, त्यही भएर 180 जडेपछि यो के बन्छ? ब्याक बेयरिङ बन्छ। बीबी अफ एबी भयो भनेपछि इक्वल्स टू एंगल एबीसी इक्वल्स टू 160 माइनस 45 में 180 जोड्दा 225 हुन्छ। विदाउट फर्मुला फिगर बनाएर सल्भ गर्न मजाले हुन्छ। त्यो सल्भ गर्न म सिकाउँला, बरु यति थोरै ढुक्क हुन्छ, त्यो टेन्सनै छैन।
225 भयो। एबीसी इक्वल्स टु माइनस कति आयो माइनस त्यही 65 आउने होला हैन हो यही माइनस 65 आउने हुनाले हामीले प्लस 360 गरेर कति निकाल्छौं 295। अब यदि माथिको क्वेशन तिमीहरुलाई अब्जेक्टिभमा सोध्यो भने लगाउने 65 मै हो किनकि हामीले के भनेका छौं ठीक छ बाहिरी एंगल दिएन भने नि 65 यो भित्री एंगल त यो 65 नै हो नि यसको 65 क्लकवाइज ट्राभर्स हुनाले बाहिरी लिने सिस्टम छ हैन नत्र भित्री एंगल त 65 नै हो बाहिरी एंगल कति हो 295 यी दुईटा जोड्दा कति हुन्छ 360 त्यही भएर नर्मली दुईटै अप्सन दियो भने 295 मा टिक्लाउने एकदम फिगर जियोमेट्री बुझेर गरियो भने एकदम राम्रो म फिगरबाट पनि सिकाउँछु अब यसपछि त्यसमा 180 एड हुँदै हुँदैन ए 180 यो 45 प्लस 180 45 प्लस 180 किन गरे भन्दाखेरि 45 फोर बेयरिङ हो मलाई चाहिएको त ब्याक बेयरिङ हो नि त्यही भएर फोर बेयरिङलाई ब्याक बेयरिङमा बदल्ला के गर्नुपर्छ 180 भन्दा कम छ भने 180 जोड्नु पर्छ त्यही भएर मैले 180 जोडे यहाँ 180 त्यही भएर ल हेर त यो खास एन्सर हामीले नर्मली दुईटै अप्सन दियो भने 295 मै टिक्लाउँछौं नो कम्प्रोमाइज तर 295 छैन भने 65 मै टिक्लाउँछौं नो कम्प्रोमाइज थ्योरी सोधेको छ भने त टेन्सनै भएन है जसरी पनि हामीले आफ्नो हिसाबले डाल्न सक्यौ ल एकदमै रिपिट गर्दाखेरि इन्क्लुडेड एंगल निकाल्ने फर्मुला सीधा सम्झ एफबी अफ फरवर्ड लाइन एफबी अफ एफ फरवर्ड लाइन बीबी अफ यो ब्याकवर्ड लेख्ने मेरो चलन छ प्रिभियस लाइन भन्छ है यसलाई हेर यसटामा बढी छ भने के गर्ने बढी छ भने 180 घटाउने 180 भन्दा कम छ भने 180 जोड्ने 180 भन्दा बढी छ भने 180 घटाउने ल एफबी अफ फरवर्ड लाइन माइनस एफबी अफ ब्याकवर्ड लाइन फरवर्ड लाइन भनेको जुन ठाउँको एंगल चाहिएको छ त्यो भन्दा अघिल्लो लाइनलाई हामीले फरवर्ड लाइन भन्छौं अहिले हामीलाई बी मा एंगल चाहिएको हुनाले बीसी लाई फरवर्ड लाइन भन्यौ र एबी त्यो भन्दा अघिल्लो लाइनलाई एबी लाई ब्याकवर्ड लाइन भन्यौ त्यही भएर बीबी अफ एबी एउटाको दुईटैको हामीलाई फोर बेयरिङ दिएको छ एबी को बेयरिङ केही पनि भनेन भने त्यसलाई फोर बेयरिङ हो भनेर बुझ्ने हैन एबी को बेयरिङ 45 डिग्री भनेको छ नि त्यसको अर्थ फोर बेयरिङ नै भन्न खोजेआ हो बीसी को बेयरिङ 160 भन्नुको अर्थ फोर बेयरिङ नै भन्न खोजेआ हो केही नबोलेपछि त फोर बेयरिङ हुन्छ तर हामीलाई त के छ बीसी को बेयरिङ टपक्क टिपेर राखियो फोर बेयरिङ तर हामीलाई एबी को फोर बेयरिङ के भयो एबी को फोर बेयरिङ त हैन हामीलाई चाहिएको एबी को त ब्याक बेयरिङ हो हामीलाई 45 दिएको हुनाले ब्याक बेयरिङ चाहिँ 180 जोडेर निकालियो 45 प्लस 180 गर्दाखेरि भ्यालु आयो -65 हुनु भनेको गलत हुनु होइन 65 पनि एउटा भ्यालु हो 65 पनि यो भित्री एंगल दियो हामीलाई के चाहिएको त भन्दाखेरि बाहिरी एंगल चाहिएको त्यही भएर के गर्दै मैले माइनस आएको हुनाले 360 जोड्दै भनेर बुझे पनि भयो बाहिरी एंगल चाहिएको हुनाले 360 जोड्दै भनेर बुझे पनि भयो यी दुईटै केसमा हाम्रो एन्सर आयो 295 भनौं न अब एउटा क्वेशन यहाँ आएको छ त्यसलाई पनि हामी गर्छौं है एबीसी को बेयरिङ यति ल फिगरबाट सल्भ गर्ने पनि सिकाउँछु अनि एउटा यहाँ क्वेशन आएको छ त्यसलाई पनि हामी सल्भ गर्छौं ल त्यही क्वेशनलाई हामी फिगरबाट सल्भ गर्छौं पहिला फर्मुला लगाएर सल्भ गर कन्ट्रोल सी मैले च्याटमै आएको क्वेशनलाई ल्याए है म फिगरबाटै सल्भ गर्न सिकाउँछु यो च्याटमा आएको क्वेशनलाई पहिला थोरै एन्सर कति आउला भनौं साथीहरु ल यो क्वेशन छ साथी एकजना साथीले पठाउनु भएको छ को साथीले पठाउनु हो भन्दा ल हाम्रो रमेश यादव साथीले चाहिँ यो क्वेशन पठाउनु भयो यसको सल्भ गर्न खोजौं त साथीहरु म यसलाई चाहिँ फिगरद्वारा फर्मुला नलागिकिन फिगरबाट कसरी सल्भ गर्ने मात्र भन्छु है थोरै त्यहाँ फिगरका कुराहरु 45 को ठाउँमा 210 ल त्यो पनि राखेर गरौँला अहिले यो क्वेशन सल्भ गरौँ एबीसी को बेयरिङ 300 डिग्री छ के अरे एबीसी 300 डिग्री ए यो अर्को क्वेशन रहेछ मतलब बेयरिङ इन्क्लुडेड एंगल दियो बेयरिङ सोध्यो हैन त त्यो वाला रहेछ है यो यहाँ चाहिँ इन्क्लुडेड एंगल दियो एउटा बेयरिङ दियो अर्को बेयरिङ सोधेको वाला केस रहेछ
यो हामीले यसपछिको टपिकमा पढ्छौं। एउटा बियरिङ दिएर एउटा इन्क्लुडेड दिँदाखेरि अर्को यो हामीले यसपछिकोमा पढ्छौं। यसलाई अहिले उ नगरौँ ल, 80 80 आइरहेछ। यो म यसपछिको टपिकमा पढ्छु। अहिले म भड्किन है, यो क्वेसनको म सल्भ मजाले गरिदिन्छु। अहिले चाहिँ यसपछि लगत्तै यो क्वेसन आउँछ है, त्यही भएर यसलाई मैले अहिले चलाइन। बरु यही कुरालाई एबी को बियरिङ 240 छ, बरु यस्तो गराउँछु, बीसी को बियरिङ 300 छ। ल मैले यसलाई क्वेसन बदले है। अब गरौँ त साथीहरु, क्वेसन मैले बदले। म अहिले यही मुद्दामा रहन चाहे, तो केसलाई म पछि सिकाउँछु। ल यो एबी को बियरिङ 240, बीसी को बियरिङ 300, एबीसी कति? राम्रै छ, फिगर पनि यसले राम्रो उदिन्छ। सल्भ गर्दै गरौँ। म साथीहरुलाई अघिको क्वेसन द्वारा चित्रबाट सल्भ गर्ने तरिका सिकाउँछु। ल यही क्वेसन छ भने ल यो क्वेसन छ हैन, यसलाई हामीले चित्रबाट कसरी सल्भ गर्ने त? अब यसमा यति हो कन्सेप्ट लगाउने भनेको, यो लाइनलाई हामीले पहिला तन्काइदेऊ। यो एबी भन्ने लाइनलाई तानौं, यसरी तानौं हो। अलि स्पष्ट तान्छु है। एबी भन्ने लाइनलाई अलि लामो बनाइदेऊ त। ल यसरी तन्काइदिए। तन्काइदिँदाखेरि यो 150 डिग्री छ भने यहाँदेखि यहाँसम्मको यो एंगल पनि 150 डिग्री भयो हैन त? 150 डिग्री भएपछि यो पुरै एंगल कति भयो त? 150 डिग्री भयो। यो त्यही हो, यति एंगल 150 डिग्री। हेर त, यी ख्याल गर है, एकदम सजिलो छ। यो 150 भएपछि यो कति? यताको यो यति। एउटा स्ट्रेट लाइनमा यस्तो छ, यतापट्टिको यो 150 रहेछ भनेपछि यताको यो कति? कति यताको? स्ट्रेट लाइनमा बनेको हो 30 डिग्री। एन्सर आयो ल, 30 डिग्री। किनकि दुईटा जोड्दा त 180 हुनु पर्यो। यताको 150 छँदैछ, 150 प्लस 30 180 भनेपछि यो कति रहेछ? 30 डिग्री रहेछ। यति 30 डिग्री। अनि यतापट्टिको यति कति छ? 45 डिग्री। हामीलाई चाहिएको इन्क्लुडेड एंगल कति हो? यहाँदेखि यहाँसम्म भनेपछि 30 प्लस 45 कति भयो? 75। एन्सर आयो। फर्मुला सर्मुला मलाई मतलब लागेन, मैले चित्र हेरेँ, एन्सर बनाइदिए सक्यो। यसरी पनि गर्न सकिन्छ। हेर त, यतातिरको 150 आएको थियो, बचेको यति 30 भयो। यहाँदेखि यहाँसम्म 45 दिएको छ भनेपछि यहाँदेखि यहाँसम्म 30 प्लस 45। ल अगेन भन्नुभयो, अगेनमा अगेन। ल यो हाम्रो क्वेसन हो है। यो हामीलाई 45 दिएको छ, यति हामीलाई 45 दिएको छ हो। अब मलाई सोधेको छ इन्क्लुडेड एंगल। यो देखिहाल्यौ, एन्टी क्लकवाइज ट्राभर्स हो। इन्क्लुडेड एंगल सोध्नुको अर्थ मलाई यहाँदेखि यहाँसम्मको यति एंगल सोधेको हो। सोध्नु यति हो हैन, हामीलाई त्यहाँसम्म पुग्नु छ। मैले पहिला के गरेँ भन्दाखेरि, पहिला त उताबाट आएको लाइनलाई लम्बाएँ, यहाँबाट आएको यो लाइनलाई लामो लामो बनाइदिएँ, सिधा लम्बाएँ। सिधा लम्बाउने बित्तिकै के भयो? यदि यो 150 डिग्री छ भने ठ्याक्कै बराबर हुन्छ यहाँदेखि यहाँसम्मको यो 150 डिग्री हुन्छ, 150 डिग्री हुन्छ। अब यो 150 डिग्री भइसकेपछि यहाँदेखि यहाँसम्म कति हुन्छ त भन्दाखेरि त्यो 150 डिग्री भइसकेपछि जस्तै यस्तो छ यस्तो छ हैन। यो 150 डिग्री भइसकेपछि यो कति हुने भयो? 30 भनेपछि यहाँ कति रहेछ? यो एंगल 30 रहेछ।
अब मलाई चाहिएको के हो, यति 30 ले त पुगेन, यहाँदेखि यहाँसम्म 30 छँदैछ, तर मलाई त यहाँसम्म पुग्नु छ। हो, यतापट्टिको भ्यालु कति छ, 45 छ, उतापट्टिको भ्यालु 30, यतापट्टिको भ्यालु 45, मलाई चाहिएको पुरै भनेपछि 30 मा 45 जोडेर 75 आउँछ, जुन मलाई चाहिएको एन्सर भयो। सिधा चित्रबाट एन्सर आयो। ल अब यसलाई फर्मुलामा राखेर गरे पनि हाम्रो एन्सर कति आछ, 75 नै आएको छ। एकदमै सिधा एन्सर भयो है त। अब यसपछिको क्वेशनमा पनि सेम। ल यसको एन्सर निकाल्यौं, यसलाई कति आयो होला त हेरौँ त, अलि 240 120 हैन आइरहेछ है एन्सर। ल अब बुझ्यो हैन। ल चित्रबाट पनि त्यसरी आउँदो रहेछ हैन, फर्मुला नै चाहिन्छ भन्ने हैन, त्यही चित्रलाई हेरेरै फर्मुला बनाएको हो के। पहिला त चित्र एनालाइसिस गरेर कसरी आउला त भनेर खोजेको हो, त्यसको आधारमा फर्मुला एउटा बनाइदिएको सजिलोको लागि भनेर। त्यही भएर जुनबाट मेथडबाट गर्दा पनि फरक परेन। ल अब यो गरौँ त, यसको एन्सर कति निकाल्यौं, 240 माइनस 300 माइनस 180 बराबर 120 आयो। त्यो होला जस्तो लाग्यो मलाई पनि। कि होइन जस्तो पनि लाग्यो फेरि, यति हल्का होइन जस्तो पनि लाग्यो, हल्का हो जस्तो पनि लाग्यो है मलाई। 240 माइनस त्यो गर्दाखेरि 120 खै हो कि होइन, अब हेरौँ है। ल गरौँ त यति। यही क्वेसनलाई हो मैले उल्टाएको हो। यो एंगल एबिसी 300, बियरिङ 240 भयो भने बीसी को बियरिङ कति, तर यो टपिक चाहिँ म यो सिकाइसकेपछि गर्छु के है। अहिले चाहिँ मैले क्वेसनलाई मोडिफाई गरेर अर्को बनाइदिएँ। हामी यही टपिकमा एकछिन बसौँ, त्यो क्वेसनको पनि म एन्सर निकाल्ने तरिका सहित नै भन्छु, त्यसलाई एकछिन होल्ड गरौँ मात्र हो। ल 240 हो कि भन्ने नि कुरा आछ हैन। ल पहिलो कुरा त चित्र बनाउने हो, चित्रले सब कुराहरूलाई समाधान गर्छ। यस्तो छ नर्थ, नर्थसँग कति डिग्री रहेछ पहिलो एबी लाइन, अलि नर्थ मैले यति यता बनाउन चाहे क्वेसनको मर्म अनुसार। ल नर्थसँग 240 डिग्री हुनु छ मलाई, नर्थसँग 240 डिग्री हुने गरी एबी लाइन जान्छ, सिधा तल झर्यो भने 180, यता गयो भने 270 हैन, हामीलाई थाहा छ नि यो भनेपछि 270 भन्दा कम 180 भन्दा बढी यता गए एबी लाइन। ल यो हामीलाई दिएको बियरिङ एबी को, यहाँ ए छ यहाँ बी छ, एबी को बियरिङ कति रहेछ 270, यति कुरा ढुक्क भयो। ए सरी 240, ल यति फिक्स भयो हैन त, एमा हामीलाई टेन्सन छैन। अब फेरि बीमा अर्को बियरिङ छ भनेपछि पहिला बीमा एउटा नर्थ बनाऊ। ल नर्थ बन्यो, बीमा नर्थ बन्यो, त्यससँग कति छ त बीसी को बियरिङ कति हो 300, 300 भनेपछि के भयो, यता तल झरे भने 180, यता गए 270, फेरि माथि जो पुगे 360 भनेपछि यतातिरै यहाँ यो रहेछ कति, यति कति रहेछ त यो 300 डिग्री। ल साथीहरु यति हेर्न साथ कुरो बुझिहालौं त, क्लकवाइज भयो कि एन्टी क्लकवाइज भयो यो ट्राभर्स, यो ट्राभर्स कस्तो ट्राभर्स भयो, त्यो नजाने पनि फरक पर्दैन एन्सर निकाल्नलाई फेरि। ल फर्मुला त उही हो, इन्क्लुडेड एंगल एबीसी, यहाँ क्लकवाइज भयो हैन, ठीक छ है क्लकवाइज भयो, त्यो नजाने पनि फरक पर्दैन, फर्मुला जानेछ भने एफबी अफ फरवर्ड लाइन माइनस बीबी अफ, मसँग भएको फर्मुला त एउटै हो, अरु त छैन। ल अनि एंगल
एबीसी बराबर एफबी अफ फरवर्ड लाइन के छ यसमा अब एबीसी भनेपछि त सिधा कुरो बीसी फरवर्ड लाइन हो माइनस अघिदेखि त्यही भइरहेछ बीबी अफ एबी चाहिँ ब्याकवर्ड हो त्यस्तै बीमा एंगल बन्ने हो नि बीमा एंगल बनेपछि बी भन्दा अगाडिको फरवर्ड लाइन भयो बी भन्दा पछाडिको लाइन ब्याकवर्ड लाइन भयो अथवा प्रिभियस लाइन भयो भनेपछि एंगल एबीसी इक्वल्स टु एफबी अफ बीसी कति दिएको छ 300 माइनस बीबी अफ एबी कति दिएको छैन 240 दिएको छ त्यो फोर बेयरिङ हो फोर बेयरिङलाई ब्याक बेयरिङमा बदल्दा के गर्ने 240 फोर बेयरिङ हो यो 180 भन्दा बढी भयो त्यही भएर 180 घटाउने ल भनेपछि एंगल एबीसी इक्वल्स टु माइनस 240 में 180 घटाउँदा के भयो 60 हैन त भनेपछि एंगल एबीसी बराबर 240 उले आफै बुझेन त क्लकवाइज ट्राभर्स थियो बाहिरी एंगल थियो मैले केही बोल्न पर्यो उलाई बोल्नै परेन हेर त क्लकवाइज ट्राभर्स थियो टक्क लाएर यति एंगल मलाई एन्सरमा दियो बाहिरी एंगल हामीलाई के थाहा छ क्लकवाइज ट्राभर्स भयो भने एक्सटेरियर इन्क्लुडेड एंगल आउँछ भन्ने थाहा छ नि बीबी माइनस एफबी बाट सल्भ गरौँ ल बीबी माइनस एफबी बाट नि सल्भ गरौँला तर त्यसबाट मलाई एउटा के उ लागिरहेछ बाट गर्दाखेरि त्यही 360 जोड्ने कि घटाउने भन्ने कुरामा कन्फ्युज भइन्छ कि भन्ने लागेको मात्रै हो त्यो कन्फ्युज हुँदैन भने फरक छैन मेबी माइनसमा आउँछ होला 360 जोडेर एन्सर आउला म गर्दिन्छु है त पनि केही फरक छैन है इन्क्लुडेड एंगल एउटै नै हो त्यो फर्मुला उस्तै मान्दा फरक पर्दैन त्यही कन्डिसन के राख्ने भन्ने हो ल एंगल एबीसी बराबर यस्तो राख्न खोज्नुभयो साथीहरुले बीबी अफ प्रिभियस लाइन माइनस एफबी अफ ल म आइहालेँ है यो है मेरो सबै हराएछन् हेत्तेरी कति थियो अरे क्वेशन साथीहरु रिस्टार्ट भयो है त फरक पर्दैन पर्नलाई त्यो पनि त्यही पनि देखाउँछु भनेको रिस्टार्ट भयो ल अर्को क्वेशनलाई त्यसरी सल्भ गरौँला ठीक छ हैन अब केही कन्फ्युजन ल अहिलेको क्वेशन खै यति त्यसो भए क्वेशन टाइप गरौँ त अहिलेको क्वेशन के थियो कता कता त याद छ मलाई त्यसैसम्म म चित्र बनाइहाल्छु एबी को बियरिङ 240 बीसी को बियरिङ 300 भए 300 ल ए हैन त अहिलेको क्वेशन अर्को उबाट गर्दिनुस् भन्ने कुरा आयो है ल म त्यसलाई गर्दै हाल्छु एंगल एबीसी इक्वल्स टु बीबी अफ प्रिभियस लाइन माइनस एफबी अफ फरवर्ड लाइन
एंगल एबीसी इक्वल्स टू बीबी अफ प्रिभियस लाइन भनेको बीबी अफ प्रिभियस लाइन के छ त बीबी अफ एबी हैन त प्रिभियस लाइन भनेको आफूभन्दा अघिल्लो जस्तै बीमा एंगल निकाल्नु छ भने बी भन्दा अगाडिको लाइन के एबी त हो हैन अनि फरवर्ड लाइन भनेको बीमा एंगल निकाल्नु छ भने बी भन्दा टक्कै पछाडिको लाइन फरवर्ड आफूभन्दा अगाडिको लाइन के भयो अगाडि भनेको डिरेक्सनमा अगाडि भनेपछि यहाँ के भयो एफबी अफ बीसी हैन त अनि एंगल एबीसी इक्वल्स टू बीबी अफ एबी त दिएको छैन ब्याक बेरिङ अफ एबी दिएको छ त छैन के दिएको छ फोर बेरिङ अफ एबी दिएको छ 240 यसलाई ब्याक बेरिङमा बदल्दा के गर्ने 240 भनेको त 180 भन्दा बढी भयो त्यही भएर 180 घटाउने यो ब्याक बेरिङमा गयो म सर्टकटमा गरे है यो त हामीले हिजो एक क्लास पुरै लिएछौं किन लिएको त यही चाहिन्छ भनेर लिएको हिजोदेखि भनिरहेको छु नि अनि एफबी अफ बीसी कति दिएको छ यो त सिधै दिएको छ बीसी 300 एंगल एबीसी इक्वल्स टू 240 मा 180 घटाउँदा कति भयो 60 माइनस 300 60 माइनस 300 कति आयो एबीसी इक्वल्स टू माइनस 240 लाई माइनस 240 आयो अब यहाँ फेरि के भन्दाखेरि यसले फेरि बुझ्ने हो के यहाँ यदि यो फर्मुला युज गर्यौ भने माइनस आउनुको अर्थ यो एन्टी क्लकवाइज रहेछ भनेर बुझ्ने हो के क्लकवाइज रहेछ भनेर बुझ्ने हो अब यसलाई छोड्दिएर 240 एन्सर लेख्ने हो यो क्लकवाइज रहेछ भनेर बुझ्ने हो केस त्यस्तो भयो के अघिको फर्मुला युज गर्दाखेरि केस माइनस 360 जोडा चाहिएको एन्सर आउँछ भन्थ्यौं यसमा एन्सर आउँछ त्यो माइनस भन्ने चीजले के जनाउँछ त भन्दाखेरि यो क्लकवाइज ट्राभर्स रहेछ भन्ने जनाउँछ त्यसरी बुझ्ने हो केस अब यहाँ के भयो केस इफ यदि भ्यालु माइनस आए एन्टी क्लकवाइज हैन क्लकवाइज ट्राभर्स भन्ने बुझिन्छ त्यही भएर एउटा फर्मुला गरेर फरक केही छैन हल्का मात्रै हो बुझिन्छ अहिको युज गर्न मन लाग्ने गर मोडुलस लाइन दिनुको अर्थ चाहिँ माइनसलाई इग्नोर गर भनेको हो यहाँ फर्मुलामा यहाँ मोडुलस दिएको होला त्यही भनिरहेको छु के यो मोडुलस दिनुको अर्थ के हो यहाँ हो यहाँ यसरी मोडुलस साइन दिनुको अर्थ त्यो साइन जे आउँछ त्यसलाई इग्नोर गर तर इग्नोर गर भन्दैमा साइनको त अर्थ छ नि प्लस आउनु र माइनस आउनुको त अर्थ छ नि हैन यो मोडुलस साइन दिएपछि प्लस भए पनि माइनस भए पनि प्लसै मान भने हो तर त माइनस किन आयो त भन्दाखेरि त्यही कुरा लेखे माइनस किन आयो किनकि क्लकवाइज ट्राभर्स भएको हुनाले क्लकवाइज ट्राभर्समा माइनस आउँछ किन माइनस आउँछ भन्दाखेरि बाहिरी एंगल दिन पर्ने हुनाले एन्टी क्लकवाइज ट्राभर्समा प्लस आउँछ भित्री एंगलै दिन पर्ने हुनाले ल ठीक छ त्यही हो है अहिको टक एफबी माइनस बीबी गर्ने भए माइनस आउँदाखेरि 360 जोडा यदि बीबी माइनस एफबी गर्ने भए माइनसलाई इग्नोर गर तर त्यो माइनसको अर्थ चाहिँ छ त्यति हो जुन गर्न पनि पायो अब ल अब म थोरै क्वेशनलाई मोडिफाई गरेर दिएँ है त ल लेख त एबी को मलाई नि एफबी माइनस बीबी ठीक लाग्छ है हो त एफबी माइनस बीबी किन ठीक लाग्छ भन्दाखेरि आको एन्सर 360 जोड्ने हो आको एन्सर जे हो हामीलाई त्यसले चाहिँ क्लकवाइज एन्टी क्लकवाइज हामीले चिन राख्नु पर्ने भनेर ठीक लाग्यो तर कसैलाई त ठीक लाग्छ कसैलाई अर्को त्यसमा ठुलो कुरो मान्नु पर्ने विषय छैन जुन गर्दा पनि गर माइनस 240 भयो एकदम माइनस 240 भयो तर त्यसरी गर्यो भने त्यसमा 360 जोड्ने होइन त्यो माइनसको अर्थ चाहिँ क्लकवाइज ट्राभर्स हो भन्ने जनाएको हो के त्यसले
एबी को बियरिङ 200 नै 135 ई र बीसी को बैक बियरिङ 300 डिग्री भए एन्सर -240 भएको होइन। त्यसरी गर्यो भने त्यो अगाडि मोडुलस राखियो नि, यो दुईटा लाइन ताने नि मैले लास्ट सुरुमा र लास्टमा, यो लाइनले चाहिँ माइनस भयो भने पनि एन्सर प्लसमा लेख भने हो के, माइनस आए पनि प्लसमा लेख, प्लस आए त प्लसमै लेख भने हो। यो मोडुलस साइन, यो फर्मुलामा मोडुलस राख्नै पर्छ। तर त्यो माइनसको अर्थ चाहिँ बुझ्ने, माइनस यतिकै आएको होइन भने ल भए एंगल एबीसी कति हुन्छ? यो क्वेशन एबी को फोर बियरिङ 135 डिग्री, बीसी को बैक बियरिङ 300 डिग्री भए एंगल एबीसी कति हुन्छ? एफबी माइनस बीबी वाला फर्मुला लगाएर गर, सजिलो हुन्छ, धेरै कन्फ्युज हुनै परेन। एक 165 आयो ल, एउटा एन्सर 165 आयो, अर्को 255 आयो, फेरि अर्को 165 आयो। ल 255 र 165 दुईटा एन्सर आइरहेछन्। अरू साथीहरूले चित्र बनाम। ल 165 गरौँ त साथीहरू, मेहनत यो हल्का एक्टिभ भएर चाहिँ गरौँ है, अनि बल्ल सिकिन्छ। ल 165 265 र 165 मा लडाबाती भएको छ, 255 पनि आएको छ। अरू 345 पनि आयो। ल 15 पनि आयो, 245 आयो। ठिक छ है, यो अब थोरै ट्विस्ट मात्र छ, धेरै छैन। एक 195 पनि आयो। गुड।
ल म यसमा पहिला फर्मुलाको विश्वासमा अगाडि बढ्छु ल एंगल एंगल 265 आयो एबीसी इक्वल्स टू एफबी अफ फरवर्ड लाइन माइनस पीबी अफ बैकवर्ड प्रिभियस लाइन एबीसी चाहियो भनेपछि त कुरा त्यही हो एंगल एबीसी इक्वल्स टू एफबी अफ फरवर्ड लाइन भनेको बी मा चाहियो एंगल एबीसी भनेको बी मा बीसी फरवर्ड भयो माइनस यो त अघि नैबाट त्यही भनेको छम ल 345 पनि आयो आन्सरमा बीबी अफ प्रिभियस के हो एबी ल 265 हुन्छ सर कन्फर्म भन्ने पनि आयो है धुपिन्द्र यादव द्वारा अब हेरौँ है के हुन्छ कन्फर्मै हुन्छ भनेपछि त हुन पर्यो ल अब एंगल एबीसी बराबर एफबी अफ बीसी कति दिया छ त बीसी को फोर बेयरिङ कति छ अर्को फेरि 345 कन्फर्म भनेका छन् अघि 265 पनि कन्फर्म 345 पनि 100% अब दुईटा मध्ये एउटा त गलत नै हुन पर्छ है दुईटै त एन्सर हुन्न है जे भए पनि दुईटा त एन्सर नदिउँ है साथीहरु अब के गर्ने दुईटै राइट हो त भन्न पाइन्न आउन्न मतलब एउटा न एउटा चाहिँ गलत आउँछ अब कुन गलत आउला भन्ने कुरा हो ल अर्को 245 फिक्स हो भनेर है एफआई एक्स फिक्स अनि बीसी को एफबी 300 माइनस 180 120 अब हेरौँ है साथीहरुको अब यहाँ फिक्स आइरहेछ धेरै कुनले जित्छ है अब यहाँ त ठुलो युद्ध हुने भयो यहाँ त मतदानै गर्नुपर्ने भयो 345 पनि फिक्स हो 265 पनि फिक्स हो मैले जित्ने नि फिक्स हो है उले जित्ने चाहिँ फिक्स होइन भनेपछि कसले जित्ला त यहाँ अब त ठुलो चुनाव होला जस्तो छ है यहाँ के छ साथीहरु अरु साथीहरुको धारणा के छ यसमा यही त गरम हो साथीहरु 100% 345 आयो ल ल ल दीपक द्वारा 265 को पनि फेरि कमता त छैन है ठुलै छ है माहौल ल अब कसले बाजी मार्छ त हैन आजको बाजी को भन्छ त यो हिसाबको मेयर हैन यो हिसाबको मेयर बनाउनु पर्यो है अब र 265 आयो एफबी एबी एकदम एफबी एबी अब के आउँछ -15 वा 345 एक हो -15 अथवा 345 सरले सल्भ गरेको एन्सर मेरो लागि फिक्स ओहो मध्यमार्गीहरु पनि ल 265 1000% ल अब हेरे एक स्टेप म लेखिहाले है एफबी अफ बीसी बीसी को फोर बेयरिङ हामीलाई कति दिएको छ बीसी को फोर बेयरिङ बीसी को ब्याक बेयरिङ 300 दिएको रहेछ बीसी को फोर बेयरिङ त दिएकै रहेनछ भनेपछि बीसी को ब्याक बेयरिङ दियो फोर बेयरिङ कति एफबी अफ बीसी इक्वल्स टु कति हुने भयो हामीलाई त ब्याक बेयरिङ अफ बीसी दियो प्लस माइनस 180 हैन त गर्दाखेरि के आउँछ एफबी अफ बीसी इक्वल्स टु ल म यति गर्दै है बल्ल 300 ब्याक बेयरिङ थियो भने 300 त 180 भन्दा बढी भयो 180 घटाए इक्वल्स टु 120 ल यहाँनिर एउटा भ्यालु 120 आयो एफबी अफ बीसी कति रहेछ 120 माइनस अब फेरि हामीलाई के भनेको छ बीबी अफ एबी एबी को ब्याक बेयरिङ चाहियो एबी को ब्याक बेयरिङ कति फेरि दिएन एबी को फोर बेयरिङ दियो फेरि निकाल्नु पर्यो ब्याक बेयरिङ अफ एबी इक्वल्स टु फोर बेयरिङ दिएको छ एफबी अफ एबी प्लस माइनस 180 फर्मुला त त्यही हो बीबी अफ एबी इक्वल्स टु फोर बेयरिङ कति हो 135 भनेको 180 भन्दा बढी के कम त्यही भएर 180 जोडे जोड्दाखेरि कति आयो 315 भनेपछि 120 माइनस हो 315 साथीहरु के भइरहेछ ख्याल गरौँ है अब हाम्रो गणना सकिँदैछ है लगभग यो गणना सकिँदैछ अब के आउला त भन्दा एबीसी इक्वल्स टु माइनस को कति आयो यो माइनस को कति आयो
315 मा 120 घटाउँदा कति हुन्छ 195 ल 195 आयो हो माइनसको 195 आयो भनेपछि के गर्नु पर्यो माइनसमा आएपछि 360 जोड्नु पर्छ भन्ने छ त्यो त हामीलाई थाहा छ 360 जोडौं 360 जोड्दाखेरि कति आउला त साथीहरु 100 कि 200 165 हो त ल 165 आउनेले जिते जस्तो लाग्यो है मलाई त यसो गर्दाखेरि ल 100% फिक्स भयो है यो कुरो कि अझै बिग्रिया छ मेरो बिग्रिया छ भने बिग्रिया छैन ल त्यही हो 165 आउँदो रहेछ हो जसले 165 भनेको थियो त्यो मेयर भयो यो क्वेशनको मेयर ल अब फिगरबाट बुझाउन पनि पर्यो फेरि यतिकै ठुलो पल्टेर त भएन म हैन ल अब फिगरबाट बुझौं त एबी को 4 बियरिङ 135 एबी को 4 बियरिङ 135 भनेपछि एबी यहाँ पहिला एउटा नर्थ बनाउँछु साथीहरुको 165 आउने जतिको ठीक भयो है पहिला अमिन बन्ने अनि मेहर बन्ने त्यो पनि ठीक छ ल अब 165 कति अरे हैन 135 भनेपछि 90 भन्दा बढी 180 भन्दा कम 135 को लाइन त यही हो यो कति 135 ल अर्को बीसी को ब्याक बियरिङ 300 बीसी को ब्याक बियरिङ 300 भनेको के हो बीसी को ब्याक बियरिङ 300 भनेको यहाँनिर मैले नर्थ बनाएर 300 काटेर त भएन हैन ल यहाँनिर नर्थ बनाए यो ए हो यो बी हो अब यहाँनिर नर्थ बनाएर अब यहाँ 300 काटेर त भएन त 4 बियरिङ हो हैन त हामीलाई चाहिएको त ब्याक बियरिङ बीसी को ब्याक बियरिङ पो 300 हो बीसी को 4 बियरिङ कति हो त 300 भएपछि 4 बियरिङ जस्तै यहाँनिर साथीहरुले लाइन काटौं यो गरौं यहाँबाट 300 भनेपछि कता 200 300 यस्तो काटेर त भएन नि हैन र यस्तो काट्यौं भने त यो के भयो यो 300 त भयो तर यो 300 के भयो 4 बियरिङ भयो हामीलाई दिएको ल हामीलाई चाहिएको त ब्याक बियरिङ हो अब हामीलाई चाहिएको त ब्याक बियरिङ हामीलाई दिएको त ब्याक बियरिङ हो 4 बियरिङ ब्याक बियरिङ दिएपछि कति हुने भयो 300 ब्याक बियरिङ दिएपछि 4 बियरिङ कति हुने भयो 120 हैन त 300 - 180 120 यतातिर गयो र त्यो भयो सी र क्वेशनले दिएको के हो क्वेशनले दिएको यो ठाउँमा यति एंगल दिया हो यो 300 दिया हो यो 300 दिया हो त्यसको आधारमा यो त कति हो 120 हो र हामीलाई यो कस्तो क्लकवाइज भयो कि एन्टी क्लकवाइज भयो यो एकदमै चित्र एकदमै टाइट भयो टाके क्लकवाइज भन्नलाई एंगलै मिलाएर लेख्न पर्यो तर एन्सरको आधारमा हेर्दाखेरि यो एन्टी क्लकवाइज भयो जस्तो देखिन्छ हैन 135 ल भनेपछि अब यही चित्रको आधारमा हाम्रो 165 एन्सर आयो यो एंगल आयो चित्रै बनाएर जान मन छ भने टक्क यसरी यहाँ लम्बाउने यो यस्तो यो मिल्दैन है यो मैले थोरै के बिगारे छु भन्दाखेरि चित्र बिगारे छु है कसरी बिगारे छु भन्ने थाहा छ मलाई भन्दाखेरि यो ट्याक्कै 135 राख्न पर्यो कि एकदम टाइट भयो चित्र हैन अलि फेरि बुझाउनु पर्यो ल पहिलो त एउटा नर्थ तानौं नर्थ एबी को बियरिङ कति एबी को 4 बियरिङ 135 भनेपछि सिधा जाने बियरिङ 135
ठिक छ, गाह्रो भएन। ए देखि बी सम्म जाने यो यस्तै सिधा गयो भने 90 या 135 हैन त, यस्तो 135 यो भयो। ठिक छ, एरो आएछ, यो एरो नआएको भए हुन्थ्यो, यो लाइन युज गरौँ। ट्याक्क यो सिधा गएको भए 90, यता आएको भए 180, मलाई चाहिएको 135 यो। यो भनेपछि के भयो, ए बी भयो। कति 4 बियरिङ 135। अब बी मा बन्ने बियरिङ, बी मा सी, बी देखि सी मा बन्ने बियरिङलाई हामीले के भन्छौं, 4 बियरिङ अफ बीसी भन्छौं हैन त। बी देखि सी मा बन्ने बियरिङलाई हामीले के भन्छौं, 4 बियरिङ अफ बीसी भन्छौं। तर हामीलाई 4 बियरिङ अफ बीसी दिएको छ त, यहाँदेखि एउटा सिधा लाइन काट्यो भने त 4 बियरिङ अफ बीसी भयो। त्यो त हामीलाई दिएको छैन, हामीलाई के दिएको छ, हामीलाई ब्याक बियरिङ अफ बीसी दिएको छ। बीसी को ब्याक बियरिङ 300 दिएको छ भनेपछि 4 बियरिङ कति होला त भन्दाखेरि 300 माइनस 180 गर्दाखेरि 120 4 बियरिङ रहेछ। त्यही भएर मैले यो ठाउँमा कति काटे, 120 काटे। टक्क यस्तो हुन्छ के साथीहरु। त्यही भएर यो एन्टी क्लकवाइज ट्राभर्स भनेको, अघि मैले चित्र गलत बनाएको छु, यति एकदमै टाइट रहेछ क्या। टाइट हुनाले यहाँबाट यस्तो बन्छ यो चित्र। यो सी भयो, हेर त यो सी भयो। ए ठिक छ, यो सी भयो। सी किन भयो त भन्दाखेरि यहाँनिर यदि नर्थ बनाए भने यो 300 डिग्री हुन्छ। हामीलाई क्वेशनले दिएको यो बीसी को ब्याक बेयरिङ भनेको सीबी को 4 बेयरिङ भनेर हिजो पढाएको हैन। बीसी को ब्याक बेयरिङ भनेको सीबी को 4 बेयरिङ। अनि अर्को 120 कहाँ आउने रहेछ, यहाँ 120 डिग्री यहाँ आउँदो रहेछ। ल अनि यो कस्तो ट्राभर्स भयो, अघि मैले चित्र यति बिगारे भने नि, बल्ल यो कस्तो ट्राभर्स भयो है, एन्टी क्लकवाइज ट्राभर्स भयो। एन्टी क्लकवाइज ट्राभर्समा इन्क्लुडेड एंगल सोधेको कुन हो, कस्तो इन्क्लुडेड एंगल सोध्छ हामीलाई, यो भित्री इन्क्लुडेड यति सोध्छ। यो हो नि हामीलाई सोधेको इन्क्लुडेड एंगल हो। यो निकाल्नलाई हामीले चित्रबाट गर्यौं भने के हुन्छ, चित्रबाट गरे पनि फरक पर्दैन। त्यसका लागि मैले के गर्छु, यहाँबाट लाइन यति लम्बाइ दिन्छु, यो लाइन मैले लम्बाइ दिए। ठीक छ, यो लाइन लम्बाउँदाखेरि यो 135 भइसकेपछि यहाँदेखि यहाँसम्म यो 135 भयो, 135 भयो हैन त। यो 135 भएपछि यो कति भयो, यो टोटल 180 हुन्छ हैन। स्ट्रेट लाइनमा यस्तो छ, यताको 135 भएपछि यो कति भयो, 180 माइनस 135 45 भयो। र मलाई चाहिएको यहाँदेखि यहाँसम्मको यतातिर 120 छ, यता 45 छ भनेपछि 120 प्लस 45 गर्दा कति आयो, 165। चित्रबाट गए पनि टेन्सन छैन, अथवा हामीले फर्मुलाबाट त गएकै छ, बस खलास। वान्स मोर के हो, मैले गीत गाए चाहिँ मान्यौ क्या साथीहरु। ल यहाँदेखि यहाँसम्मको एंगल 120 हैन। ठिक छ म मजाले बुझाउँछु, जोक गरे मात्रै हो साथी। ल यो 120 किन 120, यताको यो 4 बियरिङ ब्याक बियरिङ अर्को फर्मुलाबाट, पहिला यति मात्र बुझाउँछु है। यो 120, यो 120 भइसकेपछि मैले यो लाइन लम्बाएको छु भने यो 135 छ भनेपछि यो नर्थबाट त्यो लम्बाको लाइनसम्मको एंगल कति रहेछ, 135 हैन त। त्यो 135 भइसकेपछि यतातिर यो कति, यो उता 135 टोटल जोड्दा 180 हुने हो। स्ट्रेट लाइनमा बनेको एंगल 180 हुन्छ भनेर पढेको पढेछौं। 135 मा 180 घटाउँदाखेरि 45 हैन त। अब यो यति यहाँदेखि यहाँसम्म 45 छ, यहाँदेखि यहाँसम्म 120 छ भनेपछि यहाँदेखि यति कति भयो त, हामीलाई चाहिएको एंगल त यो निलो लागेको एंगल यहाँदेखि यहाँसम्म भनेपछि 45 मा 120 जोडे भने मलाई चाहिएको 45 यति 120 यति, यो जोड्दाखेरि के भयो, मलाई चाहिएको इन्क्लुडेड एंगल आयो। त्यो भनेको 45 प्लस 120 गर्दाखेरि 165 भनेको।
ल अब अर्को फर्मुलाबाट भनिदिएको छ ल, यही चित्रमै यही फर्मुला यहाँ ठाउँमा नै मैले त्यो अर्को फर्मुला लेख्ने। अर्को फर्मुलाले के भन्छ, एंगल एबीसी इक्वल्स टू बीबी अफ प्रिभियस लाइन भनेको के छ, एबी माइनस एफबी अफ बीए के अरे बीसी हैन त। यो दोस्रो लाइन लेखेँ है सिधै, त्यही हो नि, उल्टा पाल्टा पार्ने त हो, बीबीलाई अगाडि राख्ने एफबीलाई पछाडि राख्ने। ल इक्वल्स टू बीबी अफ एबी कति छ 315 हैन त, बीबी अफ एबी मैले कति निकालेको छु 315 माइनस 120 चाहिँ 300 बाट घटाएर आएको है। 300 माइनस 300 ब्याक बेयरिङ भयो, त्यो 300 ब्याक बेयरिङलाई फोर बेयरिङ गराउँदा के गर्नुपर्छ, फोर बेयरिङ बराबर ब्याक बेयरिङ प्लस माइनस 180। 300 भनेको 180 भन्दा बढी भयो, त्यही भएर मैले 180 घटाएँ। 300 माइनस 180 गर्दाखेरि 120 आयो। ल बीबी अफ एबी 315 छ माइनस एफबी अफ बीसी कति छ, बीसी को एफबी 120 छ हैन त। अब 315 बाट 120 घटाउँदा कति आयो, इक्वल्स टू त्यही 165 आयो। ल एन्सर अर्को फर्मुलाबाट गरेर यहाँ अहिले माइनस चाहिँ आएन, किन माइनस आएन, किनकि अहिले एन्टी क्लकवाइज ट्राभर्स हो, एन्टी क्लकवाइज ट्राभर्समा माइनस दिँदैन, ट्राभर्स। यदि यहाँ माइनस आएको भए के बुझिन्थ्यो, त्यो हाम्रो क्लकवाइज ट्राभर्स हो भन्ने बुझिन्थ्यो। ल जताबाट गरे नि फरक पर्दैन साथीहरु, एउटा फर्मुला चाहिँ ढुक्क राखेर बसौँ, त्यो दुईटैमा फेरि कन्फ्युजन हुन नथालौँ हैन, डामाडोल होला, दुईटा मात्रै जुन मन पर्छ त्यही युज गरौँ त्यति हो। ल अरु केही क्वेशन छ भने भनिहालौँ। ठीक छ हैन त, कुरा बुझ्यो। ल त्यति बुझिसकेपछि अब कुरा हुन्छ, यति एउटा क्वेशन अब लम्बाउँ। यस्तै हो भर्खरैको मेथड, कुनै बेला त्यो मेथड सर्टकट हुन्छ, कुनै बेला अर्को मेथड सर्टकट हुन्छ, दुईटै मेथडमा कन्फ्युज चाहिँ नहुनु, दुईटा मध्ये एउटा आफूलाई जुन सुटेबल हुन्छ त्यो युज गर्नु। हिजो अस्ति मैले किन महत्त्व दिएर पढाएँ भन्ने कुरा यही हो। हिजोका कुरा, हिजोका फोर बेयरिङ ब्याक बेयरिङको कन्सेप्ट क्लियर नभएसम्म यो बुझिन्छ त, बुझिदैन हैन। ल यो क्वेशन सल्भ गरौँ त। 135 डिग्री दिए यो, 75 डिग्री दिए यो, 319 डिग्री दिए यो। ल एंगल ल निकालौँ त, चित्र त्यही छ, एंगल एबीसी र एंगल बीसीडी निकाल्नुहोस्। ल निकालौँ त साथीहरु, चित्र त्यही दिइहाले र क्वेशन सोधिहाले, एंगल एबीसी र एंगल बीसीडी निकाल्नुहोस् भने। एकदमै इम्पोर्टेन्ट कन्सेप्ट, थ्योरीमा पनि सोध्न सक्ने, 5 मार्क्समा सोध्न सक्ने हिसाब है। अनि हिजो अस्तिका सबै कुराहरु युज भएपछि हो गर्न सकिन्छ, थोरै कन्सेप्ट छ। ल एबीसी 120 आयो, बीसीडी कति आयो
के छ साथीहरु, अलि पार्टिसिपेट गरौँ है एक्टिभली कि जान्ने हैन, कसो भयो? ल यो ट्याकेल लेखौँ त 176 कुन हो, एबिसी हो कि बिसिडी हो? 176 खुलाएर लेखौँ। ल हिसाब गरौँ है साथीहरु, एकदमै एक्टिभ हुने हो। सरले मात्र गरिदिएर त सिकिँदैन, कापीमा कोरेनौ भने त जानिँदैन, त्यो हेरेर जान्ने चिज हुँदैन। बिसिडी 51 डिग्री, एबिसी 120 डिग्री, ल 120 डिग्री एबिसी आइरहेछ, बिसिडी 51 पनि आइरहेछ, अरु के आइरहेछ? बिसिडी 51 एउटा मात्रै आन्सर आएर जान्छ। एक 120 एन्ड 64 आयो। अर्को 319, या बिएफसिडी चाहिँ 319 दिएको छ है, यो डी हो, यो डी को यो 319 319 120 र 64 आन्सर आयो। 120 र 64 120 र 64 आउन थाल्यो धेरै ठाउँबाट। ल धेरै साथीहरुबाट 120 र 64 को कुरा आयो है। ल पार्टिसिपेट गरौँ है, सबैले हिसाब गर्न खोजौँ सबैले। ल म पनि थोरै एंगल एबीसी इक्वल्स टु एफबी अफ फरवर्ड लाइन भनेको के हो? बीसी लेखेको लेखै छु माइनस बीबी अफ एबी हैन त। अनि एंगल एबीसी इक्वल्स टु एफबी अफ बीसी कति दिएको छ? 75 दिएको छु हैन, मैले नै हो दिएको, माइनस बीबी अफ एबी कति दिएको छु? बीबी अफ एबी त मैले दिएको छैन, 135 फोर बियरिङ दिएको छु, त्यसलाई ब्याक बियरिङमा बदल्न 180 जोडिदिन्छु हैन त। भनेपछि एंगल एबीसी इक्वल्स टु 75 माइनस 135 मा 180 जोड्दा कति हुन्छ? 315। 75 मा 315 गर्दा कति हुन्छ त? प्लस 2 75 मा 315 गर्दा 15 त्यहाँ घट्यो, 60 भनेपछि 240 माइनस 240 आयो। माइनस 240 आउनु भनेको 360 जोड्नु हो गर्दाखेरि। ल धेरै साथीहरुले लेखेको आन्सर नै मैले सदर माने। 315 हैन 319 है त लेखेको। ल एउटा आन्सर आयो, यो आन्सर सदरमत सबैद्वारा पारित भयो। अब एंगल बीसीडी चाहियो मलाई। एबीसी त त्यही रहेछ साथीहरुले निकालेको मिल्यो। अब एंगल बीसीडी निकालौं त। एंगल बीसीडी इक्वल्स टु एफबी अफ फरवर्ड लाइन भनेको के हो? बीसीडी मा सीडी हो पछिल्लो दुईटा, माइनस बीबी अफ अघिल्लो दुईटा के अरे बीसी। अब एंगल बीसीडी इक्वल्स टु एफबी अफ सीडी कति दिएको छु मैले? 319 दिएको छु, माइनस बीबी अफ बीसी कति दिएको छु? बीसी को बीबी दिएको छैन मैले, एफबी दिएको छु भनेपछि 75 एफबी हो, त्यसमा 180 भन्दा कम भएपछि 180 जोड्छु,
त्यो जोड्यो भने बीबी आयो ल। अनि बीसीडी इक्वल्स टु 319 माइनस 75 मा 180 जोड्दा कति हुन्छ 255। 319 माइनस 255 भनेपछि बीसीडी इक्वल्स टु 319 मा 255 गर्दाखेरि कति हुने भयो 45। 45 मा 19 जोड्दा 64 ल। अर्को एन्सर रहेछ 64 भनेपछि साथीहरुले निकालेको 120 र 64 एन्सर एकदमै सही साबित हुन आयो ल। अब यसैमा एउटा क्वेशन थपौं हैन, यसैमा एउटा क्वेशन के थपौं भन्दाखेरि फेरि डी बाट ई तिरेको भने हेरौं। सानो नर्थ बनाए यहाँ हटेन ल। अब डी बाट ई तिरेको नर्थ को नि बनाउँदाखेरि यस्तो बनाऊ, अहिले नर्थ पनि राख्नु पर्छ ल। यस्तो बनाउँदा यो डी हो यो ई हो ल। डी को यो 265 ल निकालिहालौं त साथीहरु 265। मैले 265 डिग्री दिए है, यो 265 भनेको छु, यो लेख्दाखेरि गलत देखिएको हुन सक्छ 265 ल। डी को बियरिङ 265 छ भने एंगल सीडीई निकालौं त, एंगल सीडीई निकालौं त कति आउँछ 64 निकाल्दासम्म मिल्यो। अब अर्को बियरिङ 265 रहेछ भने निकालौं त, एंगल सीडीई कति हुन्छ 126 ल। दुईटाको एन्सर 126 आयो। ल सबैको 126 126 आउन थाल्यो है। हुन त यही हो 126 आइरहेछ। धेरैको 126 आयो भनेपछि त हो क्या हो। सीडीई इक्वल्स टु एफई अफ डी कति छ, डीई को एफई कति छ 265 माइनस बीबी अफ सीडी कति छ, सीडी को त बीबी दिया छैन, फोर बेयरिङ दिया छ 319। 319 भनेको 180 भन्दा बढी भयो, ब्याक बेयरिङ निकाल्न 180 घटाए ल। यो गर्दाखेरि त्यही आउँछ त, सिधै लेख्दिम सीडी इक्वल्स टु 269 माइनस 319 मा 180 घटाउँदाखेरि 120 139 हैन त 126 त आएन त। के बिगारे मैले, सबैले 126 निकालेपछि त त्यही होला हैन, के बिग्रो त 319 मा 180 घटाउँदा 139 हुँदैन। ए 265 हो, ओके 265 माइनस 139 गर्दाखेरि कति हो, कति हुन्छ ल 126 आउँछ त त्यो आउँदो रहेछ ल। ठिक छ साथीहरु, त्यो पनि मेरो 126 नै आयो।
ल अब लास्टमा यसैमा थपौं ल यो एउटा नर्थ छ भने ए लाइनको बियरिङ दिन्छु मैले किन नदिन पर्यो हैन ए लाइनको बियरिङ दिन पर्यो कति दिउँ त भन्दाखेरि यो पनि फेरि 230 जति दिन पर्ने देखियो यो पनि अथवा 225 दिउँ न त किन 30 दिने ल 225 दिए ल 225 दिए कति आयो त 140 आउँछ 225 दिएपछि ल सबैले 140 भन्ने कुरो आयो है अब हो कि हैन हेर्छौं 140 तो आयो भने एक सय 26 100 200 300 320 100 ल एंगल ECE के अरे DEA हैन त इक्वल्स टु FB अफ 140 आइरहेछ है साथीहरुको FB अफ ए माइनस FBB अफ D हैन त DE DEA इक्वल्स टु FB अफ ए कति दिएको छु ए 225 माइनस BB अफ DE कति छ DE 265 फोर बेरिङ हो माइनस 180 ल यी सबै कुरालाई हिसाब गर्दाखेरि के आउँछ ल त्यो गरिसकेका साथीहरुले एंगल EAB पनि निकालौं त 225 माइनस 85 गर्दाखेरि अब साथीहरुले भने जस्तो 140 हुन सक्यो 140 ल एंगल यो बेलामा चाहिँ फर्मुला पनि सही भनेर लेखौं गरौं त लास्टको ल मलाई अब अन्तिम चाहियो मलाई अब अन्तिममा लास्ट हो यो एंगल EAB चाहियो फर्मुला पनि लेखेर बनाऊ EAB इक्वल टु के हुन्छ FB अफ के माइनस BB अफ के ट्याक्क त्यो लेखेर एन्सर लेखौं त कति आउँदो रहेछ EAB अन्तिम एंगल 90 आउला फर्मुला पनि लेखौं त कसरी आयो 90 FB अफ के हुन्छ हो यो एउटा कम्प्लिट क्वेशन हो है म लास्टमा पुगे नि सुरुदेखि एक गर्दै एक स्टेप थपिदिँदै गए लास्टमा पुगे यो एउटा कम्प्लिट क्वेशन हो यस्तै तरिकाले क्वेशन आउँछ प्रत्येकको लाइनको बियरिङ दिन्छ प्रत्येकको लाइनको इन्टरनल एंगल कति भनेर सोध्छ इन्क्लुडेड एंगल कति भनेर सोध्छ ल 90 आएछ साथीहरुको यो चाहिँ एउटा कम्प्लिट क्वेशन भयो
एफबी अफ एबी माइनस बीबी अफ ए एफबी अफ एबी 135 माइनस 225 माइनस 180 135 माइनस 45 गर्दाखेरि 90। अब यी पाँचवटा एङ्गल जोडौँ त साथीहरु कति आउँदो रहेछ। ल अब प्रोसेस वाइज एन्सर आयो भनेपछि त्यही 90 नै हुन पर्यो हैन। एफबी अफ एबी माइनस बीबी अफ ए ओके। बीबी अफ ए भन्नु हुँदैन, बीबी अफ ए भन्नुपर्छ, त्यहाँ गलत भयो है। ल मैले त्यहीको एन्सरलाई सापट्टि ल्याएँ। ल च्याटमै आएको एन्सरलाई सापट्टि ल्याएँ, एकदम यही नै हो है। ल नबुझेको भए सोधौँ, बुझेको भए नि पाँचवटा जोड्दाखेरि कति होला? यी पाँचवटा एङ्गल जोड्दाखेरि कति आउँछ जोडौँ त। एफबी अफ एबी माइनस बीबी अफ ए ओके 540 आउँछ त? आउँछ भने ठिक छ। 540 आउँछ भने ठिक छ, आउन्न भने आयो। मैले थोत्तरै मिलाइदिएको पनि आएछ हेर त। के हो त 540 आउने आधार के हो? त्यसलाई के फर्मुला भन्छ? कुन फर्मुलाबाट आयो 540? सिधै इन्टेरियर इन्क्लुडेड एङ्गल छ भने भित्री एङ्गलहरुको जुन हामीले छ त्यसको जोड। ल एउटा फर्मुला लेखिहालौँ र आजलाई अन्त्य गर्छौं। 2n माइनस 4 2n माइनस 4 इन्टु 90। ल यति लेखेर हामीले आजको क्लास अन्त्य गर्छौं। यो भित्री एङ्गललाई है क्लकवाइज ट्राभर्समा इन्क्लुडेड एङ्गल भन्यो भने 2n माइनस 4 इन्टु 90। एन्टी क्लकवाइज एन्टी क्लकवाइज ट्राभर्समा इन्क्लुडेड एङ्गल भन्यो भने 2n माइनस 4 इन्टु 90। क्लकवाइज ट्राभर्समा इन्क्लुडेड एङ्गल भन्यो भने 2n प्लस 4 इन्टु 90। त्यो तल्लो अलि यति मिलेन है नमराज महाराज। 2n प्लस माइनस 2 इन्टु 180 होइन, n प्लस माइनस 2 इन्टु 180 हो है। अगाडिको त्यो 2n होइन, n मात्रै लेख्ने यदि 180 ले गुणन गर्ने हो भने। ठिक छ, यसरी भएको हो क्या। 2 कमन आयो, 2 कमन आएपछि n माइनस 2 बच्यो हैन, अनि इन्टु 90 भयो। गर्दाखेरि के भयो? 2 र 90 180 भयो। भित्र बच्यो कति? n माइनस 2 इन्टु 180। यसरी ए दुईटै मिल्यो है, दुईटै ठिक हो। n माइनस 2 इन्टु 180 पनि ठिक हो हैन, 2n माइनस 4 इन्टु 90 पनि ठिक हो। जुन ठिक लाग्छ त्यही पढ्ने हो। 2 इन्टु 5 माइनस 4 इन्टु 90 अहिले पाँचवटा साइडले बनेको एङ्गल थियो, त्यही भएर 2 इन्टु 5 माइनस 4 इन्टु 90। जस्तै अहिलेको लागि केसमा 2n भनेको नम्बर अफ साइड, अहिले नम्बर अफ साइड पाँचवटा छ। 2 इन्टु 5 माइनस 4 हैन त इन्टु 90। यो गर्दाखेरि कति आउँछ? 540 आउँछ। यसरी त्यही भएर अघि मैले जति पाँचवटा एङ्गल जोडेर निकाले एन्टी क्लकवाइजको केसमा हो, क्लकवाइजको केसमा चाहिँ माइनसको ठाउँमा प्लस लेख्ने, 2n प्लस 4 इन्टु 90 गर्ने क्लकवाइज ट्राभर्सको केसमा। अथवा एक्सटेरियर इन्क्लुडेड एङ्गलको केसमा भन न, बाहिरी एङ्गल हो भने 2n प्लस 4 इन्टु 90, भित्री हो भने 2n माइनस 4 इन्टु 90। माइनसको यो माइनसको ठाउँमा प्लस लेख्ने। यतिको यी दुई यो फर्मुला अनिवार्य जान। अनि अर्को के भने अरे 2n प्लस 4 इन्टु 90। यो चाहिँ के केसमा त भन्दाखेरि एक्सटेरियर इन्क्लुडेड एङ्गल। भन्न खोजेको क्लकवाइज ट्राभर्स हैन त। यतापट्टिको यो चाहिँ यो के हो? यो चाहिँ इन्टेरियर इन्क्लुडेड एङ्गल है, अथवा एन्टी क्लकवाइज ट्राभर्स। ल यदि फर्मुला अनिवार्य जान्ने, बस यति जाने पुग्छ। ल छक्क हुन्छ यति जाने।
साथीहरु हुनुहुन्न रहेछ, केही साथीहरुलाई चाहिँ अलि अप्ठ्यारो लाग्यो कि सजिलो लाग्यो, त्यही भएर बिचमै छुट्नु भएछ हैन। ठिक छ, एकदम इम्पोर्टेन्ट, यो न्युमेरिकलमा पनि सोध्न सक्ने सम्भावना क्वेशन र सर्भिङको बेसिक कन्सेप्ट हो यो। ल अब गुड नाइट भनेर आइसक्यो मेसेज हैन। ल आजलाई हामी यति गरौँ। अब नबुझेको केही छ भने हामी भोलिको क्लासमा छलफल गरौँला।